हेलो किसान दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो आज यो 19 दिनको कुखुराको चल्लाहरू हुन्। अब चल्ला पनि के भयो भने अलिक ठुला भइसक्यो, अब कुखुरा भन्नु लायक अलि हुँदै हुँदैछन्। तपाईँहरूले देखिराख्नु भएको छ, अहिलेसम्म यी कुखुरामा चाहिँ लगभग कुनै पनि समस्या देखा नपरेको र अहिलेसम्म राम्रै भइरहेको चाहिँ छ। अहिलेसम्मलाई यो अन्तिमसम्म के हुन्छ भन्ने चाहिँ अब थाहा हुँदैन। र अहिले चाहिँ हाम्रो कुखुराको एकदम रनिङ गर्ने टाइम भएको छ। उताबाट यता रनिङ गर्दै आएका छौँ, सर्लक्कै आउँछन् अब यतातिर। र हामीले फर्स्ट सेकेन्ड थर्ड छुट्याउने बेला हुँदैछ। अहिले चाहिँ टक्क छेउछेउमा चाहिँ कुनै मरेछ मरे छैन भन्ने चाहिँ एक राउन्ड मारिराख्नु भएको छ सर। अहिले आउँदासम्म एउटा पनि नमरेको स्थिति देखा परेको छ। र यो भेन्टिलेसन चाहिँ हामीले खोलिराखेका छौँ, दिउँसोको टाइम छ। र भित्र नखोल्दाखेरि चाहिँ एमोनिया ग्यास बढी उत्पन्न भएर चाहिँ कुखुरालाई पानी जम्ने जुन एकदम समस्या हुन्छ नि कुखुरामा, त्यो पानी जम्ने समस्याको समाधानको लागि चाहिँ हामीले यो भेन्टिलेसन खोलेका छौँ। जसमा चाहिँ भित्र उत्पादन भएको एमोनिया ग्यास चाहिँ भित्र नभएर बाहिर निकाल्न सफल भइयो भने चाहिँ पानी जम्ने समस्याबाट चाहिँ छुटकारा अवश्य पाउँछ हामीले चाहिँ। हाम्रो फेरि पनि भन्छौँ, हाम्रो 3 लाइनमा दाना पानी हालेका छौँ र यो 19 दिनको 3000 चल्ला। र फेरि अब हाम्रो कुखुराहरू दौडेर अर्को साइड जाने क्रम जारी छ, हेर्न सक्नुहुनेछ। र अहिलेसम्म नयाँ साथीहरू, दाजुभाइ दिदीबहिनी जो जो आउनु भएको छ, यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै ठाउँमा पुऱ्याइदिनु होला। र तपाईँहरूलाई थप ब्रोइलर कुखुरा सम्बन्धी सुरु स्टार्टिङ जिरोदेखि अन्तिमसम्म 90 दिनसम्मको चाहिँ प्रत्येक दिनको अपडेट दिनेछु। र तपाईँहरूलाई कुनै केही कुरामा जिज्ञासा, चाहना र जान्ने इच्छा छ भने चाहिँ मलाई अवश्य खबर गर्न सक्नुहुन्छ। धन्यवाद।